सर्वोच्च अदालतले रूपन्देही दुईका सत्ता गठबन्धनका उम्मेद्वार राजु गुरुङको उम्मेदवारी खारेज गर्ने निर्वाचन आयोगको निर्णय सदर गरेको छ सर्वोच्चका न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवडा र कुमार रेग्मीको इजलासले गुरुङको उम्मेदवारी कायम गरिपाउँ भनी माग गर्दै दायर गरेको रिट खारेज गरेको हो रूपन्देही दुईमा सत्ता गठबन्धनको समर्थनमा नेकपा एकीकृत समाजवादीका गुरुङले उम्मेदवारी दिएका थिए गुरुङ कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेको भन्दै निर्वाचन अधिकृतको कार्यालयले उनको उम्मेदवारी खारेज गरेको थियो निर्वाचन अधिकृतको कार्यालयको उक्त निर्णय विरुद्ध गुरुङ असो सत्ताइस गते रिट निवेदन लिएर सर्वोच्च अदालतमा पुगेका थिए